अहिले नेपाल पनि विस्तारै विकासको बाटोमा अगाडि बढ्या छ अहिले विशेष गरेर कोभिड अन्तर्राष्ट्रिय परिस्थिति यी विविध कारणले समस्याहरू अर्थतन्त्रमा केही देखिया छ तर यो अस्थायी हो र नेपालमा अब यो चाहिँ ग्रोथ पाथमा नेपाल अगाडि बढ्छ केही वर्ष अगाडिसम्म आधी समय रातमा यहाँ बिजुली आउँदैन थियो अहिले बिजुलीमा हामी चाहिँ यो बर्खायाममा सरप्लस हामी एक्सपोर्ट गर्दैछौँ अब हिउँदमा पनि चाँडै सरप्लस हुन्छ त्यस्तै गरेर एग्रो बिजनेसमा धेरै ठुलो अपर्च्युनिटी छ अहिले विदेशमा काम गरेर आएका धेरै काममा गएकाहरूले पढेर आएकाहरूले पनि यहाँ अपर्च्युनिटी छ भनेर नयाँ प्रविधिहरू चाहिँ प्रयोग गरेर त्यहाँ उनीहरूले राम्रो गरिरहेछ अहिले आइटी तपाईँहरूको सबभन्दा फेभरेट सब्जेक्ट हुनसक्छ आइटी अहिले नेपालमा खास गरेर कोभिडपछि युवाहरूले अरू बाहिर जाने अवस्था नभएको हुनाले उनीहरूको दिमाग कम्प्युटरमा गयो र अहिले चाहिँ आइटी बिजनेस इज इन्क्रिजिङ नेपाली युवाहरूले चाहिँ सफ्टवेयर एक्सपोर्ट गरिरहेछ विदेशमा र धेरै ठुलो अर्निङ फरेन एक्सचेन्ज अर्निङ गरिरहेछ नेपाललाई पनि कन्ट्रिब्युट गरिरहेछन् आफ्नो पनि जीवन विस्तार गरिरहेछन् आवश्यकताहरू पूर्ति गरिराखेका छन् आइटी इज अ ग्रोइङ फिल्ड र यसको लागि धेरै ठुलो लगानी गर्नु पर्दैन यसको लागि समर्पण र स्किल भयो भने यु क्यान डु इट राइट हियर विथ युर कम्प्युटर बजेटको न्यूनताको बावजुद यो उद्यमशीलता युवा उद्यमशीलता स्टार्टअप र आइटी रिसर्च यसमा ठुलो रकम हामीले छुट्याएका छौँ युवा मन्त्र यो शिक्षा मन्त्रालयमै छुट्टै डेडिकेटेड 1 अरबको फन्ड छुट्याएको छ त्यसको कार्यविधि बनिराखेको छ त्यो फन्ड एक्सेस गर्न यु क्यान प्रपोज युर सेल्फ तपाईँहरूको प्लान प्रोग्राम आइटी सेक्टर होस् अरू सेक्टर होस् जहाँ तपाईँहरूको चाहिँ अलिकति लाग्छ आई क्यान डु समथिङ इन दिस सेक्टर भनेर लाग्छ त्यस कारण तपाईँले त्यो प्रपोज गर्न सक्नुहुन्छ